We want justice. We want justice. We want justice. We want justice. हामीले किन गरेको पर्स चाहिँ भन्छौँ किनभने 9 अगस्त 2024 3 AM टु 5 AM को बिचमा आरजी कार मेडिकल कलेज कोलकातामा 31-year-old एउटा सेकेन्ड इयर पिजीको रेप एन्ड मर्डर भएको छ. त्यो त्यति मात्रै होइन, त्यो चाहिँ अब एउटा ठुलो इस्यु हो किनभने यति साह्रो फ्रेम गरेर यो थियो त्यो केसलाई यति साह्रो फ्रेम गरेर कसैले यता बेन्ड गरेर इन्फर्मेसन बेन्ड गरेर यो ठुलो कुरा भइरहेको छ. यति फेरि रेप एन्ड मर्डर यो किन यस्तो चार्जेस उनीहरूले त्यसलाई फ्रेम पनि गर्यो किनभने हामीले जति हामीले इन्फर्मेसन देख्दैछौँ त्यसको अनुसार चाहिँ किनभने रेप एन्ड मर्डर इफ इट इज डन इन इन्डिया द वाट यु कल इट द पनिसमेन्ट आर नट द्याट रिगरस. त्यही कारण यु क्यान जस्ट गेट बाई इजिली बाई डुइङ दिस. एभ्री टाइम इन्डियामा यस्तो रेप एन्ड मर्डर हुन्छ केही हुँदैन त्यसको. पहिला पनि भएको निर्भयाको टाइममा पनि त्यतिखेर पनि कति इयर्स लाग्यो उनीहरूलाई सजा दिलाउनुको लागि. योपालि पनि यस्तै नै हुनु दिनु छ. हामीले यस्तै नै हुनु दिनु भएन जहिले पनि किनभने यस्तै हुन्छ. हामी एक दुई दिन हल्ला गर्छौँ, एक दुई दिन सबैले सेयर गर्छ, प्रोटेस्ट गर्छ, अरू त क्यान्डल लाइट मार्च भन्दा त्यस्तो त कसैले के गर्नु पनि सकेको छैन. कसैकोमा आर्ट पनि हुँदैन, कसैले के गरेको पनि छैन. हामीले एक्सपेक्ट पनि गर्नु नै सक्दैनौँ अहिले. हामीले अहिलेसम्म के एक्सपेक्ट गर्नु तपाईँहरूले क्यान्डल लाइट मार्च गरेर एक दुई दिन गर्नुहुन्छ सके त्यहाँदेखिको. कसैको छोरी मर्दैछ नि त, त्यसरी मरेको मात्रै होइन त्यसरी कति उनीहरूसँग कति नराम्रो नराम्रो भएर मर्दैछ नि त. हामी पनि त केटी हो, हामीलाई त जहिले पनि यसरी डर हुन्छ मनमा. एक्लै कहाँ हुन्छ कि हामीले डर सक गर्नुपर्छ. कहाँनिर आफ्नो हामीलाई पनि अट्याक हुनसक्छ, हामीलाई जहिले डर हुन्छ यो. र गेजिङको डक्टर सम्पूर्ण डक्टरको तर्फबाट तपाईँलाई समाजलाई कस्तो सन्देश दिनुहुन्छ? यो डक्टरको मात्रै केस होइन, म हामी भन्दैछ यो चाहिँ हामीलाई यसमा मन दुख्छ कि यो डक्टरसँग भयो. त्यो केटी डक्टर थियो, उसको प्रोफेसन थियो त्यो चाहिँ, त्यस कारण हामी डक्टर्सहरू बोल्दैछ. तर ऊ त त्यसको डक्टरको अगाडि त कसैको छोरी हो नि त. तपाईँहरू सबैजनाले गर्नुपर्ने हुन्छ किनभने तपाईँहरूको घरमा पनि आफ्नो छोरी होला, आफ्नो आफ्नो छोरी हुन्छ होइन. तपाईँको छोरीहरूलाई पनि हुनसक्छ यस्तो, त्यो त चान्सेस छ नि त. त्यसको लागि तपाईँहरूले के उठाउनु पऱ्यो नि कदम राम्ररी होइन. एभ्री टाइम यु क्यान नट जस्ट लेट इट गो लाइक द्याट. एउटा प्रोटेस्ट गर्यो सक्यो, त्यसको केही रिगुलर एक्सन्स के भएकै छैन अहिलेसम्म पनि. त्यसको लागि के माग गर्न चाहनुहुन्छ? हामी चाहिँ के माग गर्छौँ भने यो जस्टिस उयो सजा चाहिँ पाउनुपर्छ. यो रेपिस्टहरूको लागि अलिकति रिगुलस उयो हुनुपर्छ. अरू जग्गामा कस्तो हुन्छ अहिले पनिसमेन्ट कस्तो रिगुलस हुन्छ? हाम्रो इन्डियामा केही पनि हुनु सक्दैन. एक दुई दिन जेल गर्छ त्यहाँदेखिको कसरी पोलिटिकल उसले गर्दाखेरि भइहाल्छ, निक्लिहाल्छ उनीहरू. कसैलाई केही छैन, त्यही रेपिस्टहरू बाहिर निस्केर अरूलाई अट्याक गर्छ. घरिघरि भएको छ यो केसेसहरू, तपाईँहरू सबैलाई थाहा नै छ. तर गर्नु कसैले पनि केही सक्दैन किन, त्यो चाहिँ हाम्रो क्वेसन हो नि त. र अन्तमा यो प्रोटेस्टले तपाईँलाई चाहिँ तपाईँहरूले जुन प्रोटेस्ट गर्नुभएको छ यो प्रोटेस्टद्वारा चाहिँ अलिकति कल्पिटले चाहिँ जुन कल्पिटलाई पक्रेर चाहिँ त्यो जुन चाहिँ भिक्टिमले न्याय पाओस् भन्ने तपाईँहरूको उयो होइन? त्यो न्याय त पाउनु नै पर्यो नि त. अहिलेसम्म पनि न्याय त अब पापको पाप होइन, हामीले त्यो भन्नु पनि सकेको छैन. पहिलाको केसहरू पनि देखेर त्यो एभ्री टाइम न्यायको लागि झगडा परिरहेको कति वर्ष भइसक्यो हामी पनि थाकिसक्यो. यसरी जिउँदा जिउँदा यसरी यो देख्दा देख्दाखेरि हामीलाई पनि मेन्टल प्रेसर पर्छ किनभने हामी केटी हो. तपाईँहरूको घरमा पनि जो जो छोरी हुन्छ नि उनीहरू पनि यही लाइफ हुन्छ. तपाईँहरू हामीले जस्तो देख्नुहुन्छ नि हौ यस्तै, उनीहरूलाई कहिले पनि दिमागमा शान्ति हुँदैन कि हामी सेफ छौँ यहाँनिर, हामी घुम्नु सक्छौँ दिउँसै पनि. तपाईँको छोरीहरूलाई पनि यसरी नै, तपाईँको छोरीहरूले पनि यसरी नै सोचेरै ठुलो हुनेछ, बुढो बुढी हुँदैछ. तपाईँहरूको छोरीहरूको लागि पनि के गर्नु सक्नुहुन्छ तपाईँहरू? यो सबैले गर्नुपर्ने हो, यो डक्टरले मात्रै गर्नुपर्ने होइन.